हेलो हामी आज पाल्पा जाँदैछौँ। हामी आज बर्खीमा जाँदैछौँ होइन। हामी पाल्पा बर्खीमा आज भाउजूको बाबाको बर्खीमा जाँदैछौँ। हेर्नु गाई चाहिँ यस्तो लगाउँदैछ हेर्नु है। हेर्नु त हेर्नु गाई यसको आज डान्स छ होइन। आज हामी लगभग आज 9 बजीतिर हिँड्ने कुरा छ होइन। 9 बजीतिर हिँड्ने कुरा छ। खै अझै आउनु भएन भाउजूहरू पनि। 9 बजी आउनु भएन। कता गयो को हो ओ केटा के छ त के हो कति यति बेला उठ्यो त त यति बेला उठ्यो कति बज्यो जान्नुहोस् त जान्नुहोस् हिजो कति खाइस् उडाएको गाउँ हिजो 750 के ल्याइदिने हो के ल्याइदिने हो कसैले भलो को भाइ अहिले त भर्खरै गयो कहाँ हुन्छ त नि त्यहाँ गएपछि के भन् टाइगरको च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला अनि साथसाथै कमेन्ट पनि आउँदै रहेको नि। आजको अलिक लामो हुन्छ होला। हेलो रुबिना के छ यता आएर त एकपल्ट हेर्ने गाई त्यहाँ रेडी हुँदैछ नि। पालिस नआउँदैछ खै कति कोही आएनन्। बोल भनिदेऊ के छ आज एक्साइटेड छौ ऊ डान्स गर्दैछ छिटो बिस्तार सब मिलायो तिमीले। गाइस अब गाईहरू अब हामी यहाँ वहाँ जाँदैछौँ पाल्पातिर। हामी आज पाल्पाको यात्रा छ गाईहरू। आज हामी आज बर्खीमा जाँदैछौँ भाउजूको बाबाको बर्खीमा। अरू के छ आज कस्तो भइरह गोलु कस्तो भइरह ठिक छ। कहाँ जाँदैछौँ हामी भनिदेऊ त। पाहाड जाँदैछौँ हामी पाहाड जाँदैछौँ हामी पाहाड जाँदै पाहाडको रेडी भइरह। आज समीर मात्र छ घरमा। के लाउँथ्यो के लाउँथ्यो साना तिमीले जामा के लाउँदैछौ अरे हो र। तिमी के भएको अरे जाँचमा के भएको अरे होइन। अब गाईहरू होइन अब हामी यहाँ जाँदैछौँ। जाँदाको लागि कोसेलीहरू पनि लानुपर्छ होइन। हल्का यहाँ हामीले कोसेलीहरू पनि छ यहाँ हेर्नुहोस् गाईहरू होइन। हामीले कोसेलीहरू पनि यसरी तयार गरेका छौँ धेरैजनाको लागि। यसरी तयार पारेका छौँ होइन। अब यसरी अब 9 बजीतिर भनेको गाडी आएन होइन। गाडी आएन। हेलो के गर्दै साथी
पर्फ्युम आउँदै हो पर्फ्युम पर्फ्युम आज के हो एक्साइटेड हो हल्का एक्साइटेड हल्का एक्साइटेड घुम्न कहाँ घुमाउने हो नि त श्रीनगर त्यही भएर श्रीनगर हो कतिको एक्साइटेड छौँ हामी 100%मा एक्साइटेड अब ठिकै छौँ भनेपछि आज हामी गइन्छ अब हाम्रो कहाँ गइन्छ आज हाम्रो लोकेसन? यात्रा भनेको बुटोलबाट श्रीनगर श्रीनगरबाट अनि टक्क उता डिप्टीकोट गाउँपाली घाँस गाउँपाली गइन्छ होइन हजुर त्यहाँ कति बजी डान्स हो 9:30 छिरी काढिया भिसला के छ अब भिसला खुसी छौँ के छ खुसी छ के हो भिसला अब के छ बोल्दैन के छ खुसी त भयो कि के छ हिजो आमाले हेलो हामी आज पाल्पा जाँदैछौँ हामी आज बर्खीमा जाँदैछौँ होइन हामी पाल्पा बर्खीमा अहिले भाउजूको बाबाको पर्खीमा जाँदैछौँ हेर्नु गाई चाहिँ यस्तो लगाउँदैछ हेर्नु है हेर्नु त हेर्नु गाई यसको आज डान्स छ होइन आज हामी लगभग आज 9 बजीतिर हिँड्ने कुरा छ होइन 9 बजीतिर हिँड्ने कुरा छ खै अझै आउनु भएन भाउजूहरू पनि 9 बजी आउनु भएन कता गयो को हो ओ केटा के छ त के हो कति यति बेला उठ्ने त यति बेला उठ्ने हो कति बज्यो जान्नुहोस् न जान्नुहोस् हिजो कति खाइस् उडाएको त अनि हिजो 750 के ल्याइदिने हो के ल्याइदिने हो कसैले यस्तो जाने काका भलो पाउँछ को भाइ अहिले त भर्खरै गयो कहाँ हुन्छ त नि त्यहाँ गएपछि भन् काकाको च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला अनि साथसाथै कमेन्ट पनि आउँदै रहेको थियो नि आजको अलिक लामो हुन्छ होला हेलो रुबिना के छ यता आएर त एकपल्ट हेर्नु गाई त्यहाँ रेडी हुँदैछ नि पालिस नआउँदैछ खै कति कोही आएनन् बोल भनिदेऊ केही के छ आज एक्साइटेड छौ डान्स गर्दैछ छिटो बिस्तार सब मिलायो तिमीले गोल्डेनको 12 त्यो फोल पनि नै केही पनि नै छाउला फोल पनि नै के फोल त हुनुपर्छ नि बोतल किन्दा त यहाँ यतिको सिसै दिन्छ त भन्दा फेरि गोल्डन ओभलाई राम्रो पार्किङ गराइदिएछ दुइटै जाने होला नानीहरू
त युट्युबमा आइरहेको छ त्यतिकै त्यो कपडा पनि यहाँ लाने के गरौँ गएर माथि माथि खै छ ढक्का झगन यहाँ खस्छ खस्यो? के निकाल्ने साम्दिनु भन्छ डरले कसले हो हामी लाग्यो पाल्पातिर रोक्नै सकिन्न सिपलाई माथि पनि रोड टेक्नु लै हिँडेको नि हामी कति भयो यार थुप्रै भयो थुप्रै भयो होइन गाडी हुँदाखेरिबाट किडन्याप गाडी हुँदाबाट के गाडी हुँदा किडन्याप गाडी कस्तो किडन्याप गाडी हो हजुरलाई हेर्न जाने भ्यान त थिएन वा त हस्पिटल जाँदा सबैलाई के हुँदा वा टाइम त यिनीहरूलाई एयरपोर्ट तलमा बेगुरा थियो अरू के छ कति वर्षको उता लैजा होला खाने बेला नि उता लैजा क्या उता हेर न बल्ल पनि देखिन्छ मङ्गीहरू के देखिन्छ त्यस्तै गाइस अब गाइसहरू अब हामी यहाँ वहाँ जाँदैछौँ पाल्पातिर हामी आज पाल्पाको यात्रा छ गाइसहरू आज हामी आज बर्खीमा जाँदैछौँ भाउजूको बाबाको बर्खीमा अरू के छ आज कस्तो भइरह गोलु कस्तो भइरह ठिक छ कहाँ जाँदैछौँ हामी भनिदिउँ त पहाड जाँदैछौँ हामी पहाड जाँदैछौँ हामी पहाड जाँदै पहाडको रेडी भइरह आज समीर मात्र छ घरमा के लाउँथ्यो के लाग्दैछ साना तिमीले जामा के लाउँदैछौ अरे हो र तिमी के भएको अरे जाँचमा के भएको अरे होइन अब गाइजहरू होइन अब हामी यहाँ जाँदैछौँ जाँदाको लागि कोसेलीहरू पनि लान पर्छ होइन हल्का यहाँ हामीले कोसेलीहरू पनि छ यहाँ हेर्नुहोस् गाइजहरू होइन हामीले कोसेलीहरू पनि यसरी तयार गरेका छौँ धेरैजनाको लागि यसरी तयार पारेका छौँ होइन अब यसरी अब 9 बजीतिर भनेको गाडी आएन होइन गाडी आएन हेलो के गर्दै साथी पर्फ्युम आज के हो एक्साइटेड हो हल्का एक्साइटेड घुम्न कहाँ घुमाउने नि त श्रीनगर त्यही भएर श्रीनगर हो कतिको एक्साइटेड छौँ हामी 100%मा एक्साइटेड अब
ठिकै छ ठिकै छौँ भनेपछि आज हामी गइन्छ अब हाम्रो कहाँ कहाँ गइन्छ आज लोकेसन हाम्रो यात्रा भनेको बुटोलबाट श्रीनगरबाट अनि टक्क उता डेप्टीकोट गाउँपालिका गाउँपालिका गइन्छ होइन हजुर तेरो कति बजी डान्स हो 9:30 Just